सबै थाहा छ कि कोले खोलायो के गरेउ तिमीले भन्छौ पनि गाउँको मान्छे हुनुहुन्छ है गाउँका मान्छे यहाँ गुलुवा गाउँको होला हेर है आउनु भएको छ खोलायो होला भन्नु भएको छ कि अब मिडियाले यसरी यो गर्न हाम्रो गाउँको त पुरा रेडी थिए हामीहरु पुरा रोपेर हैन तिनीहरूले पानी नपाएको कारणले गर्दाखेरि तिनीहरूले जबरजस्ती खोले गाउँका तिनीहरू पनि त गाउँका मान्छे हुन् नि तिनीहरूको पनि जग्गा थियो होला चार महिना भइसकेछ मसिनै बन्ने बनिराखेछ यो ठेकेदारको एउटा मसिन मात्रै छ अनि मसिन पनि बिग्रेको राख्ने चार महिना हामी आएर कराउने त्यो पनि नसुन्दिने एउटा मसिन एकछिनको लागि बोलाएर त्यहाँ बाँध बाँध्न नसक्ने 2000 बिघा डुबानमा परेको छ र हामी म यहाँ आएर चाहिँ यो ठेकेदारले पटक पटक भनेको यो तपाईँहरू चाहिँ यो बाँध बाँधिदिनुहोस् किनभने उता हाम्रो धान डुबिराखेको छ भने उहाँले केही पनि नसुनेर सुनेर उहाँले चाहिँ नहर खुल्ले राख्नु भएको छ अझैसम्म धान डुबानमा छ अहिले बेमौसमी पानी पनि परिराखेको छ हजुर हजुर यसै धान डुबानमा छ फेरि नहरबाट गएको पानीले अर्को क्षति परिरहेको छ अब कम्तीमा हामीलाई यहाँ लगभग 10 फुटसम्म अग्लो त्यो बाँध्नै पर्यो न त यो रोक्दैन पानी पानीले गर्दा चाहिँ अब यहीँ छ हाम्रो यो डिभिजन कार्यालय नहर विभागको डिभिजन कार्यालय यहीँ छ यो बाँध्नु पर्ने यो जेसिबी यहीँ छ तपाईँ हेर्नुहोस् एक झलक उता पनि लिनु जेसिबी यहीँ छ खर छ डिभिजन कार्यालय यहीँ छ यहाँ हामी पटक पटक पनि भनेको यो बाँध बाँधिदिनुहोस् हजुर यो बाँध बाँध्नु पर्यो यो डिभिजन कार्यालय पनि पटक पटक हामीहरूले आएर भनेको जेसिबी यहीँ खर छ यो चाहिँ डिभिजन कार्यालय नसुनिदिएर चाहिँ हामी यहाँ यति परिश्रम गरेर जनताहरू चाहिँ बलिराम थारू हो बैनट गाउँपालिका वार्ड नम्बर 7 पेडारी गाउँ चाहिँ यो नहर विभागले चाहिँ यो नहर हतारदेखि बनाएर चाहिँ नहर खुल्दैछ र नहरमा यो चाहिँ ढोका लाग्नु पर्ने कुरा हो तर नहरले चाहिँ पानी पेलिया छ र नहरको ढोका नलगाएर त्यत्तिकै पानी चाहिँ हाम्रो उता पेराडीको पेराडी गाउँतिरको अनि जटी खेत छ नि खेतमा धान छ अनि धानले चाहिँ त्यत्तिकै 2000 बिघा डुबानमा परेको छ र हामी म यहाँ आएर चाहिँ यो ठेकेदारले पटक पटक भनेको यो तपाईँहरू चाहिँ यो बाँध बाँधिदिनुहोस् किनभने उता हाम्रो धान डुबिराखेको छ भने उहाँले केही पनि नसुनेर सुनेर उहाँले चाहिँ नहर खुल्ले राख्नु भएको छ अझैसम्म धान डुबानमा छ हामी किसान लगभग 2000 बिघाभन्दा बढी नै छ धान डुबानमा अनि यो ठेकेदारले यो कानमा बुझो हालेर त्यत्तिकै बसेको छ यो चाहिँ म मिडियामा बोल्दै यो के गर्नुपर्छ र त्यो 2000 बिघाको चाहिँ त्यो यो ठेकेदारले कि क्षतिपूर्ति तिर्नु पऱ्यो कि चाहिँ यो नहरको जुन गेट छ नि त्यो गेट लगाउनु पऱ्यो हाम्रो यो पेराडीतिर जाने नहरमा अहिले बेमौसमी पानी पनि परिराखेको छ हजुर हजुर यसै धान डुबानमा छ फेरि नहरबाट गएको पानीले अर्को क्षति परिरहेको छ एउटा पानी त अब आकस्मिक यहाँका प्रकृतिले परिराखेछ एउटा पानी नहरको जुन गइराखेछ नि यो डबल भइगयो अब नहर यो पानी नपरेको बेलामा पनि यो नहरले डुबान गरेकै हो पहिल्यैदेखि उहाँले हामी पटक पटक भनेको तर अहिले त प्रकृतिले आइसकेछ नि डबलतिरको पानी त्यहाँ भयो भने त हजारौँ हजार 2-3 हजार बिघा त्यहाँ डुबानमा परेको छ अब यो नहर विभागले चाहिँ आफ्नो गेट लगाएर अनि यो पानी बन्द गर्नु पऱ्यो अर्थात् त्यो बन्द गर्दै भने त्यो धानको क्षतिपूर्ति 2-3 हजार बिघाको क्षतिपूर्ति तिर्नु पर्यो हामीहरूको भनाइ यही छ कति पटक भयो तपाईँहरूले यसरी छेकेको पानी हाम्रो 3 पटक भयो मिडियम फेरि यहाँलाई हामीहरू 3 पटक भनेको यो सुनाइ छैन के यो सिक्ता आयोजनाको होइन त यहाँको शाखा कार्यालयमा तपाईँहरूले 3 पटक भनिसक्नु भयो हजुर यही छ यो शाखा कार्यालय उहाँको सम्पर्क कार्यालय यही छ यो सम्पर्क कार्यालयमै पटक पनि भनेको हो तपाईँहरूले चाहिँ आफ्नो ठेकेदारलाई यो भनिदिनुहोस् यो बन्द गरिदिन्छ हाम्रो उता तल चाहिँ धान दुबान भइराखेको छ हजुर उहाँले कति पनि नसुने त्यत्तिकै बसेका छन् हेर्नुहोस् अहिले पनि छन् घरमै बसेका छन् काम छैन उनको यहाँको यो कार्यालयको प्रमुख अहिले पनि छ यहीँ प्रमुख पनि छ प्रमुख छ कि छैन त्यो हामीलाई थाहा छैन को प्रमुख तर यहाँलाई हामी जानकारी दिएकै हो अहिले चाहिँ बाँध बाँध्दै हुनुहुन्छ यहाँ हजुर हजुर सर हामी बाँध बाँधिराखेका छौँ अनि यो बाँध बाँध्दै गर्दाखेरि
कतिन्जेलले छेक्छ त यो पानीलाई? उता त बगिरहेका छन्, अब उताबाट त बगिरहेको छ सर होइन, अब आफ्नो टर्फबाट हामी परिवार त्यो परिसरमा गरेकै हो। अब यो कतिको यो यहाँ यो छेक्न सक्छ, अब कम्तीमा हामीलाई यहाँ लगभग 10 फुटसम्म अग्लो त्यो पार्नै पर्यो, न त यो रोक्दैन पानी पानीले गर्दा चाहिँ। अब यहीँ छ हाम्रो यो डिभिजन कार्यालय, नर विभागको डिभिजन कार्यालय यहीँ छ, यो पार्नु पर्ने यो जेसिबी यहीँ छ। तपाईँ हेर्नुहोस् एक झलक उता पनि लिनु, जेसिबी यहीँ छ, खर छ, डिभिजन कार्यालय यहीँ छ। यहाँ हामी पटक पटक पनि भनेको यो बाँध बाँधिदिनुहोस् हजुर, यो बाँध बाँध्नु पर्यो। यो डिभिजन कार्यालय पनि पटक पटक हामीहरूले आएर भनेको, जेसिबी यहीँ खडा छ, यो चाहिँ डिभिजन कार्यालय नसुनिदिएर चाहिँ हामी यहाँ यति परिश्रममा गरेर जनताहरू यहाँ 2-3 हजार बिघा धान डुबेकै छ हामीहरूले, अनि 2-3 हजार बिघा हामी धान डुबाएर अनि के गर्ने त? सबभन्दा त यो ठेकेदार चाहिँ यो डिभिजन कार्यालय यो सबभन्दा यो आफै यो बुझ्नुपर्ने कुरा हो नि, अनि यसको क्षतिपूर्ति कसले तिर्छ? तिर्नु त पऱ्यो नि सर। सबभन्दा अब यहाँ धान डुबिया छ हाम्रो उता, हजारौँ हजार बिघा धान डुबिया छ, अनि यो क्षतिपूर्ति त हाम्रो यो चाहिँ यो डिभिजन कार्यालय यो तिर्नुपर्छ, यो नहर विभागले कि यो नहर बन्द गर्नु पऱ्यो, कि हाम्रो जुन 3-4 हजार बिघाको जुन क्षति छ त्यो धानको त्यहीँ त्यो क्षतिपूर्ति तिर्नु पऱ्यो। यति हो हाम्रो भनाइ, हामी आफ्नो तर्फबाट मेहनत गरिरहेका छौँ र गरेकै हो। एकपटक योभन्दा अगाडि पनि बाँधिएको हो, दुईपटक, त्यही पनि चाहिँ यो पानीले गर्दा चाहिँ रोक्न सकेनौँ। किनभने अब यो जेसिबीले बाँधेको भइदियो अझ झन् राम्रो हुन्थ्यो, तर डिभिजनको यहाँ पुरै हाट हतियार पुरै यहीँ छ, तर उहाँले नसुनिदिएर हामीले यति दुःख गरेकै हो सर, अनि गरेकै छौँ, अझै पनि गर्छौँ, यो हाम्रो भनाइ हो। यो नहरबाट प्रभावित कुन कुन गाउँ छ, नाम भनिदिनुहोस् न। यो नहरबाट प्रभावित हाम्रो चाहिँ हामी पेडारी, अनि त्यहाँ घिया, करन्टीपुर, हाम्रो चाहिँ गुरुवा गाउँ, हाम्रो लगभग धेरै प्रभावित छौँ सर, लगभग 4-5 गाउँको मान्छे हामी प्रभावित छौँ। किनभने यो नहर अधुरो भएर यस्तो हामी प्रभावित छौँ, नहर सम्पन्न भएको भइदिए एकदम राम्रो हुन्थ्यो। किनभने यो नहर अधुरो छ भने यो नहरको जो ठेकेदार छ, नहर विभागका कर्मचारीहरू छन् नि, उहाँहरूले बुझिदिनुपर्ने कुरा हो कि जब नहर अधुरो छ भने हामी त्यो मेन त्यहाँ गएर गेट लगाइदिनुपर्ने हो। हामी आवश्यकताअनुसार पानी लिन्थेँ र आवश्यकताअनुसार हामी बन्द गर्थेँ, तर यो कुरा उहाँलाई पनि भनेको हो पटक पटक, तर उहाँले बिल्कुलै नसुनिदिएर त्यत्तिकै कानमा तेल हालेर बसेका छन् यिनी नहर विभागका मान्छेहरूले। तल पुरै खेत डुबेर पुरा, तल त पुरा काटेको धान नकाटेको धान पुरै एकदम पुरै डुबेको डुबै छ सर, यति यति पानीमा हामी चाहिँ धान काटिराखेका छौँ। अनि उहाँले त्यो आरामसँग अनि कोठीभित्र बसेर अनि यो चाहिँ बाँध्न बाँधिदिने, यो नहर विभागको यो कन्जुसै हो यो। तपाईँहरूले अब हामी मिडियामा अब आज हामी हजुरलाई यो हामी बोल्ने मौका पाएको छौँ, धन्यवाद। र यो चाहिँ यो बाँध्न पनि बाँध्दैन, कुरो पनि सुन्दैन, त्यही कारणले यो चाहिँ नहर विभागको जुन हाम्रो ठेकेदार हुनुहुन्छ उहाँलाई एकदम जसरी पनि जनताको हाम्रो जनताको तर्फबाट त्यो ठेकेदारलाई कारवाही होस् र हुनै पर्छ यो। किनभने त्यो अधुरो त्यसलाई थाहा छ कि नहर अधुरो छ भने त्यो किन यो बाँध बाँधेन, यहाँ किन त्यो क्षति त्यो गराइराखेको छ, त्यसलाई त हामी डबल जुन जडी छ 4 बिघा छ भने 8 बिघाको त्यो क्षतिपूर्ति तिर्नुपर्छ त्यसलाई। हामी त्यसमा मेहनत गरेछौँ नि, हामीलाई मेहनत छ, त्यो धान पनि डुबिराखेको छ, त्यो हामीलाई पुरै त्यो चाहियो। शाखा कार्यालय जुन राख्नुभएको छ नि यहाँ, उहाँको स्टाफ छन्, मैले 3-4 पटक आएर उहाँको स्टाफसँग पनि भनेको हो, तपाईँहरूले आफ्नो ठेकेदारलाई भन्नुहोस् हजुर तपाईँ यो किनभने यो पानी गएको गएछ यो नहरबाट, हाम्रो त्यहाँ हजारौँ हजार बिघा चाहिँ डुबानमा परेको छ। उहाँले बिल्कुलै केही नसुनिकन तपाईँ ठेकेदारलाई गएर भन्नुहोस्, ठेकेदारको उहाँले नम्बर दिनुभयो, ठेकेदारको फोन नम्बर पनि लागेन, अब हामी के गर्ने? अभी हामी कोसँग गएर यो भन्ने सर, त्यत्तिकै हो हाम्रो भनाइ। उहाँले गेट लगाउनु पर्यो, चाहिने बेलामा हामी पानी आफै खोल्न आउँछौँ, नचाहिने बेलामा त्यो बन्द गर्नु पर्यो, त्यही हो, अरू त केही छैन सर। हामीहरूसँग हामी एकदम दुखी छौँ र हाम्रो धान दुबानमा छ, त्यही कारणले हामी उहाँसँग रिक्वेस्ट गरेकै हो, उहाँले बिल्कुलै नसुनेर हो
किनभने मुखले चार पटक भएको तपाईहरुले भनेको यहाँ हामीले भनेको हाम्रो चार पटक भयो कि भएन अहिले मलाई चार पटक भएको यहाँ भनेको तपाईहरुले बिग्रेछ दाइ उ अस्ति नै पनि मसिन बिग्रेछ भन्ने भन्न्यो अहिले चाहिँ चार महिना भइसकेछ चार महिना भइसकेछ मसिनै बन्ने बनिराखेछ हेर्नुस् यो ठेकेदारको एउटा मसिन मात्रै छ खर्बो रुपको ठेक्का लिने अनि मसिन पनि बिग्रेको राख्ने चार महिना हामी आएर कराउने त्यो पनि नसुन्दिने एउटा मसिन एकछिनको लागि बोलाएर त्यहाँ बाँध बाँध्न नसक्ने पहिला मेरो कुरा सुन्नु ठेकेदार कस्तो ठेकेदार हो मेरो कुरा सुन्नु पहिला है ट्याक्क हामी यहाँ बन्द गरेको थियौँ काम बन्द भइगयो हाम्रो अब यहाँ ठ्याक्कै बन्द गरेर अब नहर त कम्प्लिट भएको छैन हाम्रो होइन त्यतिखेर सबै बन्द गरेको थियौँ कि त्यहाँ तलको गाउँका मान्छे आफै आएर आफै खोल्या हुन् न त तपाईँहरूले त्यतिखेर किन खोल्न दिनुभयो अनि किन नहर धुरो छ त्यहाँ गएर त्यहाँका मान्छेले पनि आएर अर्को कुरा गर्लैन होइन त्यतिखेर त अब पानी चाहियो भने जबरजस्ती लग्या हुन् तिन हामीले खोलेकै थिएनौँ नहर कम्प्लिट भएको छैन दाइ यो कुरा नगर्नुहोस् अहिले होइन कुन गाउँको हो कागज गराएको भइदिए तपाईँले त्यही मान्छेले छिपार्न सक्नुहुन्थ्यो गाउँका कि को खोलायो को खोलाएन हामी त कसरी भन्ने हो हामी त कम्पनीले भन्ने हो नि तपाईहरुले पनि थाहा छ त्यतिखेर खोलाएछ कि खोलाए छैन हामीले के त्यतिखेर धान रोप्नु भा होला हैन त्यही पानीले यो मुख्य काम मात्रै भन्छौ आफ्नो पत्नीको लागि खोलाए हैन कोलेको मुन्जे आएर यो खोलाउन पानी राम्रो भयो रे अहिले एकासे अब बर्खा पानी परिरहेछ त्यतिखेर अहिले चाहिँ नराम्रो भइगयो त्यतिखेर मेसिन थियो हामीसँग अहिले केही पनि छैन अहिले होइन मेसिन छ हेर्नुहोस् मेसिन छैन भनेर भन्नुभएको छ उहाँले हाम्रो उहाँ भाइले भन्नुभएको छ मसिन छैन मसिनको तान्नुहोस् त तपाईँ मसिन छ कि छैन तपाईँ देखाउनु एकचोटि मिडियामा नभए हेर्दा हुन्छ मिडियामा मेसिन छ यो मेसिन चार महिना भइगयो बिग्रिएछ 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 अब जब उहाँको काम हुन्छ अनि बनिहाल्छ किसानको काम छ त्यतिखेर यो बिग्रिएछ अनि जब आफ्नो काम हुन्छ भने यो बनिहाल्छ कि कोही होला त्यो पनि त आफ्नो बुझ्नु पर्छ नि त बुझ्नु पर्दैन कि अब यस्तो पानी आइराखेछ होइन अस्तिसम्म बन्द थियो होइन पानी अब अस्ति नै हामीहरू कति पटक आइसक्यो हिजो समस्या बढेर यसरी आएको बुझ्नु भएको नि त हामीले भएको मैले यिनी भाइसँग पटक पटक नभनेको भइदिए आज म मिडिया लिएर आउने वाला थिइनँ किनभने म यहाँ चारचोटि भइगयो ल यिनी भाइ छ नि चारचोटि मेरो भयो भाइ आफू माथि भन्नुहोस् न तपाईँ यहाँ बाँध त बाँधिनु त्यहाँ धान डुबिराखेको छ हाम्रो गाउँका मान्छे यहाँका मान्छे सबै थिए त्यहाँ होइन हामी काम गर्ने मान्छे हो हामी हामीले बुझ्ने कुरा त्यही हो कि अब गाउँका मान्छेले जबरजस्ती खुलाउन लगाउने नाम के भन्नु त यहाँको प्रमुख हो तपाईँ यहाँ काम लगाउने हजुर जुन ब्रान्च जस्तो हो शिक्षाको त होइन त्यो हेर्ने को को हुनुहुन्छ प्रमुख अनि तपाईँले मिडिया भन्नुभएको छ अब खासमा के को लागि ल्याउनु भयो हो भूपाल ओली अनि तपाईँले फोन गरेपछि यहाँको समस्या भएको त्यो पानी परेर नभए अस्तिसम्म केही के भन्नुभएको छ तपाईँले के भन्नु अब मसिन बिग्रियो हामीले के गर्दैन भने त हुनुहुन्छ मसिन बिग्रियो होइन त्यो त्यतिखेर गाउँका मान्छेले आएर त्यतिखेर खोले अहिले फेरि बन्द गर्नु बन्द गर्नु आएर पछि मैले चारचोटि भनेको छु लगभग मेरो दुई महिना भयो मैले पटक पटक उहाँले भाइलाई त्यो भाइले पनि भनेको छु है यो बन्द गरिदिनुहोस् बन्द गरिदिनुहोस् अनि उहाँले अब माथि भन्नुभयो कि भन्नु भएन उहाँको कतिको सुनिदिनु भएको छ सोध्नुहोस् भन्नुहोस् फोन लगाउनुहोस् तपाईँले लाग्दैन किनभने
अहिले त फोन 3 बिघा 4 बिघा धान हुन्छ भने सानो कुरा होइन 3 बिघा 4 बिघा त्यस्तो कुरा नगरिदिनुस् हैन तपाईले 3-4 बिघा 4-4 बिघा डुबी राखेछ ए 3-4 जबरजस्ती खुले त्यहाँनिर अस्ति जुन पानी जो पनि आउँछ नारा धुरु छ खोल्न मिल्दैन भन्नु पर्छ नि हैन हैन त्यो कुरा नहो हैन त्यो त्यतिखेर अनि नहर पनि सम्पन्न नगर्ने अनि नहरको मुख पनि खुला राख्ने त्यतिखेर पानी चाहिँ चलाउनु भयो पुग्यो हैन हामीले चला छैनम यो नहरको पानी कुरा नगर्नु त्यहाँ निर पानी सबैले चला हामीले चला छैनम हेर्नुस् हैन तपाईलाई थाहा छ दाइ है कोले भने पानी कागा हो तपाईहरुलाई पनि थाहा छ त्यतिखेर धान रोप्दा कुरा नगर हामीलाई थाहा छैन थाहा हुन्छ हामीले खोलामा नहरको भइछ आफ्नो कुरा भाइले खोलामा आफै बुझ्नुहुन्छ त्यहाँ धान जतिखेर रोप्दाखेरि काम लाग्यो त्यहाँ नहरबाट लगेको पानी जुन पानी थिएन नि त त्यो बेला धान लगाउने बेला त्यो पानी त्यतिखेर ठिक छ फेरि होइन भनिदिनु कुन कुन गाउँको मान्छेले आएर खोल्न लगाए त्यहाँनिर हाम्रो ठ्याक्कै यो चेन्जेस कति छ हाम्रो 1800 लगेका हुन् है हाम्रो यहाँको प्रमुख हुनुहुन्न यी अठी जुन पानी भयो नि यी पानी जाव कर्ता हो एक टु वर्ष वर्ष त झन अधुरै छोड दैले भने काम ओ यहाँ पर गेट नै लगाइले हो ढोका लगा देने तो कम से कम बन्द रहत हो कि नहीं काम नै हो रहा था मिडियाले खिचाइराखेको छ मैले हेरम त त्यो ठेकेदार के छ त्यो ठेकेदारले सुतेर बसेछ त्यसको बुद्धि छैन तपाईँले जानकारी दिनुभएको छैन अहिलेसम्म चार पटक भएको मेरो यहाँ आउने यहाँ हजारौँ बिघाको त्यहाँ दुबानमा छ अनि जानकारी दिएको भए खोइ त ठेकेदार खोइ तपाईँहरूले जानकारी दियो त आफ्नो ठेकेदारलाई ठेकेदारलाई थाहा छ कि मेरो नहर अधुरो छ भने त्यो यहाँ ठुन्दिनु पर्ने हो नि हामीले सबै बन्द गरेको थियो त्यो छटीपुटी कसले तिर्छ सबै बन्द गरेको तपाईँहरूले गाउँको मान्छेले मिलेर रोप्नु भएको होला तिनीहरूले पानी नपाएको कारणले गर्दाखेरि तिनीहरूले जबरजस्ती खोले गाउँका तिनीहरू पनि त गाउँका मान्छे हुन् नि तिनीहरूको पनि जग्गा थियो होला र नहरको पानी गएछैन त्यहाँदेखि पानी कम छ है थोरै छ हिजो अस्तिसम्म गएको थिएन तपाईँलाई पनि थाहा छ नि त पानी पानी नपरेको बेला गएको थियो गएकै छैन सब खेतको पानी गएको त्यहाँ के कुराहरू हुन्छ यहाँदेखि अलिअलि भन्नुहोस् त तपाईँ त्यतिखेर धानै काटेको थियो अलिअलि भनेको उनी भाइले पनि मैले भनेको चार पटक मैले आएको धान काटिराखेको छ तपाईँ नहर बन्द गरिदिनु पटक पटक मैले भनेको भन्छ कि यो नहर खुल्ला छ
भने त्यो चल्दैन नहर कस्तो मान्छे होला त्यो नहरको मुख खुल्ला छ भने त्यो नहर चल्दैन त्यो पागलै मान्छेले भन्छ होला कि नहर चल्ने छैन तपाईँले गल्ती त्यो बोलिरहनुहुन्छ कसले भनेको छ नहर खुल्ला छैन पानी चल्दैन समस्या बताइदिनुहोस् किन अहिले बेमौसमी पानीले आकाशबाट नि पानी झरिरहेको छ अहिले अब यो भइगयो होइन अस्तिसम्म चाहिँ त्यस्तो भएको थिएन त्यही अस्ति नै के जति भोलिको दिनमा फेरि हामीलाई यस्तो मिडिया ल्याएर यो गर्न नपरोस् है भाइ किनभने हामी सालसम्म गर्दिन्छौँ अहिले मेरो चारपटक भएको छ तपाईँहरूलाई हात यस्तो जोडेर भनेको भाइसँग पनि भनेको छु चारपटक भयो मेरो हेर्नुहोस्।